आदर पूजा वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र बिच्छुको श्रावणीको मूल्य देशना भन्नाले कोशल राजा सुन्नुभएको छ नि शासनमा। र यो कोशल राजा र भगवान बुद्धको सर्वप्रथम समका भेट हुने बित्तिकै पनि कोशल राजाले भगवान बुद्धलाई एउटा प्रसन्न गरिदिए। उहाँहरूको मित्रता बढेर जान्छ नि। के सोच्छन् भन्दा कोशल संयुक्त पालीमा आउँछ। यो सबैभन्दा पहिले सुरु सर्वप्रथम यो कोशल राजा र भगवान बुद्धको भेट भएको समयमा भवम्पिनो गौतमो अनि अनुत्तरम सम्मा सम्बुद्धि अभिसम्बुद्धोति पटी जानाति भन्ने सोच्छन्। गौतम हे गौतम भन्ने भगवान भन्ने उनीहरूलाई थाहा छैन। हे गौतम, अरे तिमीले पनि अतुल्यनीय सर्वयुक्त ज्ञानलाई प्राप्त गरी सम्मा सम्बुद्ध ज्ञानलाई प्राप्त गरेर भगवान भयो भने पटी जानाति तिमीले स्वीकार गर्छौ भन्ने सोच्छन् उनले। भगवान बुद्धले भन्नुहुन्छ, हो महाराजा, अरे यो लोकमा यदि अनुत्तर भनेको अतुल्यनीय अनुत्तर ज्ञान पाएर यो बोधि ज्ञान प्राप्त गर्ने व्यक्ति को हो भनेर सोद्धाखेरि यो मलाई नै भन्यो भने त गल्ती होइन, अरे म नै हो अरे हो त्यो भन्दाखेरि उहाँ कुशल राजाले के भन्छन् भन्दाखेरि तिमी भन्दा पनि उमेर ठुला भएका तिथि गुरु 6 जना निस्किसके थिए नि होइन। मतलब अब अजित किस कम्बल भन्नेहरू, निगण्ठ नाथपुत्रहरू, बेलुवा पञ्चयानहरू, यिनीहरू इत्यादि 6 जना पहिलेदेखि यो धर्म आफूलाई आफै भगवान भनेर अधर्मवादीहरू, नथिकवादीहरू, यिनीहरूले इत्यादि धर्म फैलाइसकेका थिए। अनि कोशल राजाले के भन्छन् भन्दाखेरि तिमी भन्दा पनि उमेर ठुला, तिमी भन्दा पनि पहिले सर्वप्रथम सन्यासी भएर मार्ग ज्ञान खोज्दै हिँडेका तिनीहरूले त आफूलाई आफै भगवान भन्ने स्वीकार गर्न सके छैनन् भने अरे तिमीले कसरी स्वीकार गर्न सक्यौ भन्दाखेरि त्यहाँबाट त्यति बेला भगवान बुद्धले चतारो यहाँ भगवान बुद्धले के भन्नुहुन्छ, 4 प्रकारको चिजलाई अरे अवहेलना नगर राजा, ठेममा तिरे आइया हिम्युसिर अरे लकाजीमा हामीले अवहेलना नगर्ने चिज व्यक्ति 4 प्रकारका छन् अरे यो लोकमा। अरे के हो भन्दाखेरि त्यहाँ भगवान बुद्धले भनी बताउनुहुन्छ। नम्बर 1 चाहिँ अरे राजालाई सानो छ भनेर हामीले मन परी गरेर हुन्छ त हुँदैन। अरे नम्बर 1 चाहिँ यही अभिषिक्त गरिसकेको राजालाई हामीले अवहेलना केही जान्दैनौँ अवहेलना गरेर हुँदैन। नम्बर 2 चाहिँ आगो भयो, आगोलाई सानो छ भनेर दिल्लगी गरेर हुन्छ त हुँदैन, दिल्लगी नगर्नु। अरे नम्बर 3 चाहिँ सर्पो, अरे सर्पोलाई पनि सानो छ भनेर दिल्लगी गरेर हुन्छ हुँदैन। सर्पोले सानो ठुलो सर्पो विषालु सर्पो सानो भए तानि ठुङ्गो पनि प्राण पनि लिएर जान सक्छ। आगो पनि सानो त छ भनेर हामीले लापरवाही गरियो भने सारा सर्पले पनि डढाउन सक्छ होइन। राजालाई पनि हामीले यसरी नै अवहेलना गरेर ठिनतिरे भन्छ नि म्यामाले गर्न थाल्यो भने के गर्छ, राजाले उल्टे आफूलाई पक्रिन्छ, दण्ड पनि दिन सक्छ। हो यसै गरी अरे कामगुण लोकी सम्भोगलाई त्यागेर भिक्षु सन्यास भएर सही मार्गमा खोज्ने व्यक्तिलाई पनि सानो छ भनेर अवहेलना नगर, सानो छ भनेर अवहेलना गर्न हुँदैन भनेर भगवान बुद्धले 4 प्रकारका जिनिसहरू देखाएर उहाँ राजालाई देशना गर्दाखेरि उहाँ बल्ल बुद्ध शासनमा अटल हुन्छन् राजा। र अहिले चाहिँ हाम्रो यो धेरै जस्तो देखिन्छ कि र हाम्रो अब गोर्खाली जातीयहरूमा त शासन बुझ्न थालेको त फेरि धेरै भएको छैन नि, लुप्त भएको नेपालमा पनि अलि पछि अलिअलि झोल्किन थालेको छ। र हामी गोर्खालीहरूको पनि भाग्य एउटा सुभाग्य भनौँ नि म्यामा देशमा जन्म लिन पाइयो भन्दाखेरि अतुल्यनीय भगवान बुद्धका देशनाहरू सुन्न पाएर 20-30 वर्ष लगभग त्यति हाम्रो यो बुद्ध शासन हामीले लिएर आइँदैछ कोसिस गरेर नि। र हो यहाँ हामीले के देखिन्छ भन्नुहुन्छ भने हाम्रो गोर्खालीमा चाहिँ फेरि पहिलेदेखि बसेको नि, अब यहाँ राजाले नै सोधेको हेर्नु है, राजाले अहिले होइन पहिल्यैदेखि हाम्रो इन्डियन यो मध्य यो हाम्रो भारत नेपालतिरका व्यक्तिहरूले चाहिँ कस्तो नि व्यक्तिगतलाई मान्छन् नि त, मतलब उमेर ठुला भएका बुढाहरूलाई मात्रै ज्ञानी भन्छन् नि त। भन्दाखेरि अहिले हाम्रो यो बुद्ध शासनमा नि त्यस्तै छ, कुनै जग्गामा जाँदा आदर सम्मान छैन। सानै छ हिजो अस्ति भन्ते लगाएको हो त्यस्तो खाले कि भन्तेजी र बिहारमा गएर बस्यो भने मतलब
यमनमा पुगिन्छ नि बिहारमा। मतलब भन्तेजीहरू आयो भने यसरी उचाइ कुर्सीमा बसेका हुन्छन्, तल झर्किन्नन्, बिहारभित्रै सले तानिरहेका हुन्छन्। भन्तेजीहरूकै अगाडि हो यो कुराहरू देख्न सकिन्छ, देख्न पाइन्छ। र यसरी यो गुरुवन्तीहरू आयो भने चाहिँ हत्तपत्त उठ्ने हो त्यस्तो के को हिगो ढिजा राखेद्वारा व्यक्तिगतलाई मान्यता दिए जस्तो भयो कि यहाँ चाहिँ। मतलब बुद्ध शासन चाहिँ भगवान बुद्धले परिनिर्वाण जाने बित्तिकै के भन्नुभएको छ, परिनिर्वाण नबुझ्दै भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि अहिले बातको बात तपाईँ हामीहरूले यहाँ एउटा समाज चलाऊँ, यहाँ देश चलाऊँ, एउटा समाज चलाऊँ, एउटा कारोबार नै चलाऊँ, लिडर राख्नुपर्छ कि पर्दैन? त्यो लिडर हटो भने अर्को लिडर कसलाई राखिन्छ? व्यक्तिगतलाई राख्छ होइन। भगवान बुद्धको लिडर चाहिँ व्यक्तिगत होइन। आनन्दले पिर गरेर बस्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, म अझ होइन भन्नुभएको छ नि। आनन्द तिमी पिर केलाई गर्छौ? मेरो परिनिर्वाण भइसकेपछि अरे तिमीहरूको गुरु अरे धम्म विनय हुनेछ। भगवान बुद्धले कसलाई गुरु राख्नु भएको छ? धम्म विनय। धम्म भन्नुहोस्। हाम्रो बुद्ध अवलम्बिकहरूले धम्म भनेको पुरा राम्रो सुनिन्छ, धम्म भनिन्छ नि। हामीले संस्कृति भनिन्छ होइन। संस्कृत त असली पाली भाषादेखिबाट फिटिस बनाएको। हाम्रो सृष्टि संस्कृति भन्छन् होइन, पाली भाषा हो। सबभन्दा प्रथम पाली भाषा आएको हाम्रो हो। यसैलाई नि के भन्ने बनाएर लिएर गएका। मतलब अब यो टिम 22ले पुरा निकालेर देखाइदिएको छ। तपाईँले युट्युबमा हेर्नुहोस् त, टिम 22 इन्डियाकोले यो हामीले अब लक्षण भनिन्छ, ल क संयुक्त ख अण लक्षण भनिन्छ। हो यो लक्षणलाई उनीहरूले के भनेका भन्दा लक्ष्मी बनाइदिएका। लक्षण भनेको राम्रो लक्षणलाई भनेको हो। यसरी बनेर गएको छ नि त। हो यो भगवान बुद्धले चाहिँ मेरो परिनिर्वाण पछि अरे तिमीहरूको गुरु धम्म विनय हुनेछ। जस्तो भगवान बुद्धले उपदेश गरेका अभिधर्म सूत्र अनि विनय त्रिपिटकै तिमीहरूको गुरु हो। व्यक्तिगत हो त होइन। अहिले तपाईँ हामीहरूको यो शासनमा हामी यसरी पार्टी छुट्टिने, मतलब अब अलग अलग हुने, मेरो भन्थे भने चाहिँ के हुन्छ को सोयो भन्छ नि, व्यक्तिगत तानिएको। भगवान बुद्धको समयमा के भयो भन्नुहुन्छ, वक्कलीमा सुन्नुभएको छ नि। वक्कलीमा महास्तवीरले उहाँले भगवान बुद्धलाई नहेरिकन उहाँलाई खाएको पनि रुच्ने थिएन। र भगवान बुद्धले के भन्नुभयो, आफू स्वयंलाई गरी है, आफू स्वयंलाई गरी के भन्नुभयो, यो अशुचि बग्ने शरीरलाई है, यो अशुचि बग्ने शरीरलाई तिमीले हेरेर तिमीले के पाउँछौ र? भगवान बुद्धले यो अहिले चाहिँ हो यो विदेशीहरूले चाहिँ के लिन्छन् भन्दा हो यो शब्दलाई भगवान बुद्धले यस्तो शब्द त चलाउनु पर्छ भने भगवान बुद्धको स्तूप यो मूर्तिहरू बनाएर नढोग्नु भन्ने अर्थ पनि निकाल्छन्। र होइन कि हामीले यो भगवान बुद्धको एउटा मूर्तिलाई बनाएर साक्षी भगवानको रूपमा मान्न सकिन्छ। तर साक्षी एउटा मूर्ति राखिसकेपछि चाहिँ साक्षी भगवानको रूपमा देख्न सक्नुपर्छ है हामीले। र अहिले मान्छेहरूले मूर्ति राखेका छन्, भगवानको पिठ पछाडि बिहारमै मनपरी गरेर बसेका छन् हुन्छ है। धर्ममित्र होस् या गुरु बिछु भन्थे होस्, साँच्ची नै भगवान बुद्ध यहाँ यसरी बस्नुभएको हामी यसरी बस्न सकिन्थ्यो होला र? सकिन्थ्यो होला र? हो त्यो भगवान बुद्धको स्तूप मूर्ति राख्यो भनिसकेपछि चाहिँ हामी साक्षात् मनमा के राख्नुपर्छ, भगवान बुद्धको गुण धम्म विनयलाई मनन गरेर भगवान बुद्ध अझै जीवित हुनुहुन्छ भनेको हो त भन्ने हामी बस्नुपर्छ। र आज तपाईँ हामीहरू यसरी बिछुट हुने, पार्टी अलग अलग छुट्टेर शासनमा यसरी विपत्त भएको चाहिँ केले गर्दाखेरि हो भन्नुहुन्छ भने व्यक्तिगत मानेर, व्यक्तिगतलाई मानेर मेरो भन्थे तेरो भन्थे हो त्यस्तो छुट्याएर भन्तेलाई मान्न थालेर। हामीले भन्तेलाई मान्ने कि धर्म विनयलाई मान्ने? भोलि बिहान हामी मान्छे पुत्त निस्किने भने हामीलाई मान्नुहुन्छ? हो भगवानको वस्त्र धारण गरेर भगवानको शासनमा भगवानको यो शासनलाई हामीले अगाडि बढाउन कोसिस गरेर हो त तपाईँहरूले हामीलाई मान्नुभएको हो है। र भन्तेहरूले पनि भन्छन् नि आफ्नो भौका भन्छ नि, आफ्नो शक्तिले पाएको लापलाभा कोरा भएको आफ्नो शक्तिले हो भन्छन् होइन, यो गल्ती छ। लापलाभा आफ्नो शक्ति आफ्नो भौका लौसीले भने मान्छे निस्केर हेर्ने बित्तिकै चाल पाइहाल्ने दुःख चिचीले रमाले हो। यो अहिले हामीले पाएको लापलाभाहरू शरदहरू सबै तपाईँले पूजा गरेको कसको भौका भन्ने भने भगवान बुद्धको हाम्रो होइन हो। यो मनन गर्न सक्नुपर्छ भगवान बुद्धको।
हाम्रो होइन अरे। हो त्यही भएर तपाईँ हामीहरूले चाहिँ सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि धम्म विनयलाई अग्रसर राखेर हिँड्ने कोसिस गर्नुपर्छ। व्यक्तिगत हामीले अग्रसर गरेर हिँड्न थाल्यो भने हामीले अलिकति कडा वचनले बोल्ने भने है, आफूलाई अरे मन परेको आफूलाई मन नपर्ने व्यक्तिको चाहिँ राम्रो कुरा पनि के हुन्छ, नराम्रो कुरा पनि गनाउँछ अरे, नराम्रो बात पनि गनाउँछ। आफूलाई मनपर्ने मान्छेको चाहिँ गनाउने के भन्छ अब त्यो पनि एकदमै सुगन्ध बनाउँछ अरे। हो त्यो सञ्चालन छ नि। अनि आफूले मान्छन् अनि भोलि बिहान तलमाथि भयो भने के हुन्छ, आफूले घृणा गर्न थाल्छ। उनीहरूलाई जब प्रशंसा गरौँ तुरु चिन्युरे भन्छ नि, उनीहरूले जब एउटा भन्तेलाई यो धर्ममित्रहरूले प्रशंसा गर्न थाल्यो भने अघि पछि आएर त्यही अति प्रशंसा गर्छ, उसको बारेमा केही भनिदियो भने पनि रिसाउन थाल्छ है। अनि ज्ञान भोलि बिहान तलमाथि भयो भने के गर्छ, उसैले के भन्छ, घटौँ होइन, साउगटौँ, काम छैन, दुनियाँले दान गरेको खाएको छ। पहिल्यै आफूले होइन छन् भन्ने बसेका यी कुरा भन्नेहरू छन् देखिनुहुन्छ। हो यो चाहिँ पहिल्यै आफूले सोच्नुपर्छ। त्यही भएर नतानिनु। हो यो किन हामीले यसरी गाली गर्न पुगेको भन्दा, भन्न पुगेको भन्दा तानिएर केमा तानिएको, व्यक्तिगत होइन, व्यक्तिगतमा तानेर निर्माण पुगिने भने त भगवान् बुद्धले सबलाई तानेर गइसक्नुहुन्छ होइन। हाम्रो अगाडि 2563 वर्ष भइसक्यो भगवान् बुद्धको परिनिर्वाण भएको हो कि होइन। यदि भगवान् बुद्धले तानेर लिएर गएको भए त होइन सबै पुगिसकिन्थ्यो होला त। हो त्यही भएर हामीले चाहिँ धम्म विनयलाई अग्रसर राखेर हिँड्नुपर्छ है। र यसरी तपाईँ हामीहरू चाहिँ अहिले हिँड्दाखेरि अघि भने जस्तै उमेर पनि सानो, वर्षपात पनि सानो देख्दाखेरि हाम्रो गोर्खालीमा देखिन्छ। म्यानमारको त इज्जत छ, हाम्रो देशीहरूले चाहिँ सानैबाट यो भगवान् बुद्धको शासनलाई बुझेका हुन्। सानो आज चिवर लगाएको श्रावणीलाई त के भन्छन्, भगवान् भन्छन्। सेम्फिया कति राम्रो बोली छ उनीहरूमा है। एउटा हेर्नुहोस् त, काहीँ नभएका नेपाल इन्डिया मध्य देशमा फैलेको शासन यस्तो बर्मामा आएर स्थिर भएर बसेको छ। हाम्रो त भाग्य कुदाको हो नि होइन। होइन हामीले अहिले हेर्नुहोस्, हाम्रो गोर्खालीमा आइपुगेको 20-40 साल भएको छैन लडाइँ झगडा, तै छोड मै छोड। हामी चाहिँ सकेसम्म मिल्ने कोसिस गर्नुपर्छ, छुट्टिने होइन है। हाम्रो जनसङ्ख्या कम्ती छौँ हामी यता। थाइल्यान्डमा हाम्रो जनसङ्ख्या कति छौँ र, कति पनि छैन। बर्मामा पनि कति पो छौँ र हामी हो कि होइन। हो हाम्रो कम जनसङ्ख्यामा हामी मिल्न कोसिस गर्नुपर्छ। अस्ति नै मैले उहाँ थाइल्यान्डमा भने जस्तै हामीले 5वटा औँला मिल्छन् त, मिल्दैनन् भन्छ नि मान्छे। एकैछिनलाई हेरेर मिल्दैन भनेको होइन। तपाईँले दिनभरि यत्तिकै राख्नुहुन्छ यो हातलाई, दिनभरि यत्तिकै राख्नुहुन्छ। हेर्नुहोस् एउटा किला समात्न पर्यो भने के भयो, 5वटा मिलेको भयो होइन। एउटा सामान समात्न पर्यो भने 5वटा औँला मिलेका छन् कि छैनन्। एकास भात खाना हेर्नु 5वटा औँला मिलेछन् कि छैनन्। कसरी मिल्छ, माथिको झुक्छ तलको तन्किन्छ अनि एकजुट भएर बल्ल। हामीले पहिला जागित्री गाइन्थ्यो नि, मुठीहरू मिले गुठी बन्द छ भन्ने गाइन्छ। 5 औँली मिले मुठी बन्छ, मुठी मिले गुठी बन्छ भन्ने गरिन्छ कि गरिँदैन। हो त्यो मिल्छ नि, त्यसलाई मिल्दैन। दिनभरि हामीले मिलाएर बसेको हुन्छ, यो समात्ने त्यो समात्ने। मान्छेले चाहिँ एकैछिनको लागि हेरेर मिल्दैन हुन्छ है। मिलेको छ यो 5वटा औँला चाहिँ धेरै जस्तो दिनभरिमा हामीले मिलाएर बसेको हुन्छ। हो यो हामीले हामीले चाहिँ मिल्न एकजुट हुन कोसिस गर्न सक्नुपर्छ। र यो नमिलेको के हो भन्दाखेरि सर्वप्रथम केले मिल्न नसकेको, मान अभिमानले। यो मान भनेको चाहिँ बहुत नराम्रो चिज हो। मान भनेको चाहिँ बहुत नराम्रो चिज हो। मानले गर्दाखेरि तपाईँ हामीमा केही पनि प्राप्त हुन सक्दैन। हो सकेसम्म मानलाई हटाउनु। भगवान् बुद्धलाई वसलो भन्ने आउँछ नि, वसलो सूत्र भनेको, वसलो भनेको निच। एउटा ब्राह्मणले वसलो तिठाई ए मुण्डक तिठाई भन्छ नि बिछाटनमा जाँदा, ए निच ए मुण्डक त्यही उभि आए। भगवान् बुद्धले वसलो भनेको के हो ब्राह्मण तिमीलाई थाहा छ, निच भनेको के हो थाहा छ भन्दा थाहा छैन। उसो भने सुन भनेर भगवान् बुद्धले 20 प्रकारका छोटा चुटकाले त्यहाँ भन्नुहुन्छ, त्यहाँ गाथाहरू। र त्यसमा एउटा के आउँछ भन्दाखेरि आफूले गरेको गल्ती गर्यो नि, हो त्यो गल्ती गरेको छ र गएर माफी मागेन त्यो पनि मिस्ने हो। अनि गल्तीको आफूले गरेको गल्तीलाई माफी माग्नको लागि आफूमा के चाहियो, मान हटाउनु पर्यो। मान जबसम्म
मान्छ भने त्यसले त्यो गल्ती स्वीकार गर्न सक्दैन है। र हो यसरी भगवान बुद्धको समयदेखिबाट यो सञ्चालनमा आयो। राजाले पनि भगवान बुद्धलाई यसरी सोद्धाखेरि सानो छ भनेर अरे कि राजालाई सानो छ, आगोलाई सानो छ, सर्पोलाई सानो छ, बिच्छुलाई सानो छ भनेर हेला नगर्नु, अवहेलना नगर्नु, आफ्नो उनीहरूसित आफ्नो ज्ञान हुन्छ भनेर यसरी उपदेश गर्दा राजालाई शासनमा स्थिर भएर बस्नु। बुद्ध ओलम्पिकबाट आएका थिए, त्रिशरण गान्धीहरूबाट आएका थिए। र यसरी नै आजको यो देशनामा चाहिँ भन्तेजीले शेष गरी भन्न चाहने चाहिँ अझै के हो भन्नुहुन्छ भने मिलिन्द प्रश्नको अलिकति तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। र मिलिन्द प्रश्न भनेको सुन्नुभएको छ, मिलिन्द राजा भनेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ अशोक राजाले यो तेस्रो सङ्गायन चढाएर चौथो सङ्गायन पनि श्रीलङ्कामा चढाइसकेपछि शासन सम्बत 500 BC भनौँ न, खेरेमको BC 101 मा हाम्रो यो योनाका टाइम भन्छ, योनक राष्ट्र भनिन्छ। र अहिलेको भाषाले भन्ने चाहिँ ग्रिक नाइम भन्छ त्यसलाई, ग्रिकमा हो। यो ग्रिक देशमा मिलिन्द राजा त्यहाँ शासन चलेको हुन्छ ग्रिक। र ग्रिक चाहिँ कतातिर पर्छ भन्नुहुन्छ भने हाम्रो पाकिस्तान, अफगानिस्तान, पाकिस्तान यिनीहरूकै न्यायभित्र पर्छ, त्यतैपट्टि नि हो। त्यहाँनिर त्यति बेला उनीहरूको यो ग्रिक भन्ने यो योनक राष्ट्र ग्रिक भन्ने देशमा आधुनिक वैज्ञानिक विद्या उत्पन्न भइरहेको समय थियो। आधुनिक भन्दाखेरि वैज्ञानिक विद्या, यो प्लेटोहरू, यो बत्तीहरू सृष्टि गर्ने ग्रिक देशका वैज्ञानिक विद्वानहरू उत्पन्न भएको बेला यता पनि हाम्रो मध्य इन्डियामा पनि त्यति बेला भगवान बुद्धले उपदेश गरेका यी धम्म विनय सूत्र पिटक, अभिधर्म पिटकलाई मुखाग्र गरेर अरहन्तहरू धेरै भएर पटनामा यी अशोक राजाले धर्म फैलाउनको लागि पठाएका धम्मरक्षित महाअस्तवीर हुनुहुन्थ्यो त्यहाँ हो। यिनी महाअस्तवीर धम्मरक्षित महाअस्तवीरका चेलाहरू गएर हो यो अहिले ग्रिक भन्ने देशसम्म गएर त्यहाँ शासन फैलाएका थिए। अहिले निक्लिँदैछ नि पहिलाका ती स्तूपहरू पाकिस्तान त्यतातिर पहिला शासन बहुत फैलेको जग्गा हो। अनि हो त्यहाँ गएर शासन फैल्याउँदाखेरि यसरी बुद्ध शासन बहुत फैलिँदाखेरि त्यहाँ मिलिन्द भन्ने राजा चाहिँ ग्रिक देशका हुनुहुन्छ। ग्रिक देशमा आउँदाखेरि उहाँ राजाले यताको यो भगवान बुद्धको शासन गरेर फैलाउँदा भगवान बुद्धको यो धम्म विनयहरू र अभिधर्म विनयहरू, त्यो सूत्र विनयहरू र उनीहरूको यो देशको वैज्ञानिक विद्या दुईटालाई छिनछैना गरेको भन्छ नि। तुलना लगाउँदै विचार गर्दै गर्दाखेरि उसको मनमा चित्त बुझ्दैन, म चाहिँ नाटारी अन्यायको होला। चित्त नबुझ्दाखेरि के गर्छन् भन्दाखेरि आफ्ना जनसङ्ख्याहरू सेनाहरू लिएर त्यहाँदेखि आफ्नो अगाडि दिशातिर निस्केर आउँछन् इन्डियामा भन्तीहरूलाई गएर अब यसको बारेमा प्रश्न गर्छु भनेर सबै शासन आफ्ना ती सेनाहरूलाई लिएर निस्केर आउँछन्। निस्केर आउँदाखेरि कहाँ आइपुग्छन् भन्दाखेरि अहिलेको भाषाले भनिन्छ पन्जाब भनिन्छ नि त हो। त्यो पन्जाबमा सागल भन्ने एउटा नगर स्थिर गरेर त्यहाँनिर उसले उसको देख जमाउँछन्, आफ्नो जग्गाहरू बनाएर बस्छन् त्यहाँ सहर बनाएर। पन्जाब भन्नाले किन पन्जाब भनेको बुझ्नुहुन्छ तपाईँहरूले? पन्जाब भनेको अरू होइन कि हो, यो पन्जाब अहिले इन्डियामा छ नि, पन्जाब होइन त हो। यो पन्जाब भन्ने जग्गाको किन पन्जाब भनेको भन्नुहुन्छ भने हो यो जग्गाको वरिपरि के छ भन्दा गङ्गा, यमुना, सरस्वती भन्ने 5वटा नदी छन्। 5वटा नदीलाई हामीले के भनिन्छ? पालीमा पञ्च भनिन्छ। के भनिन्छ? पञ्च। अनि पालीमा पानीलाई के भन्छ? आँप, पञ्च आँप। असली नाम चाहिँ पञ्च आँप। 5वटा यो नदी पानीले घेरेको हुनाले त्यसलाई नामै पञ्च आँप भन्दा भन्दै अहिले के भएर आयो भन्दा पन्जाबबाट आएको। तपाईँहरूले थाइल्यान्डमा जन्मेका त्यो दारीवालालाई पन्जाबी भनेर जस्तो उनीहरूले मन पार्दैन पनि, म पन्जाबी होइन भन्छन् उनीहरू। पन्जाबी भनेको त पन्जाबमा जन्मेर पन्जाबी भनेको हो नि त। उनीहरूको मूल भाषा के हो? सिख हो। उनीहरूले भन्छ म सिख हो, पन्जाबी होइन भन्छ। बर्मामा बस्दा पनि उनीहरूले पन्जाबी भन्नु उनीहरूले पत्मुतो गर्दैन हो। त्यही त हामी पनि अब यो नेपालमा जन्मेकोलाई नेपाली भनिन्छ होइन। र हामी यसरी बर्मामा जन्मेका बर्मेली, हामी गोर्खालीहरू हो, त्यसरी लिन पर्यो हामीले
र भाषा अनुसार हामीले के भाषा चलाइएको छ भन्दा नेपाली होइन हो। यसरी भन्न त सकिन्छ, तर मूल हामीले भन्ने हो भने त हामी त नेपाली हौँ त गोर्खाली हौँ हामी, हो त्यो पनि बुझ्नुपर्छ यहाँ है। हजुर। र हो यसरी मिलिन्द राजाले चाहिँ प्रश्न गर्छु भनेर आफ्नो ग्रिक देशदेखि अगाडिको दिशातिर निस्केर आउँदाखेरि यो पन्जाबमा सागल भन्ने एउटा नगर निर्माण गरेर उहाँ बसिसकेपछि जुन भन्तेलाई भेटे पनि यो प्रश्न सोध्ने कि यातना सोध्ने, ज्ञानी पनि बोध ज्ञानी गुरु भन्तेहरूले पढेर मुखाकार गर्न नसक्ने त्रिपिटक सबै मुखाकार गरेर राखिसकेका छन् नि त उनले। अनि उनीहरूको पश्चिम दिशाको वैज्ञानिक विद्या र हाम्रो यो मध्य दिशाको भगवान बुद्धका यी अभिधर्म दुईटा मिलाउँदै सोद्धाखेरि त यहाँ गुरु भन्थ्यो त पुरा के भन्छ थाइले मोङ भन्छ नि, भन्न जान्दैनन्। नजान्दाखेरि डरले के भन्छन् उनीहरू सबै प्रतिस्पर्धा गर्न सक्दैनन्, उसले सोधेको प्रश्न दिन सक्दैनन्। नसक्दाखेरि सबै हिमाल पर्वततिर भाग्छन्। अनि त्यति बेला के हुन्छ नि सुनसान इन्डियामा भन्थ्यो नै हुन छोड्छन्, सुनसान जसलाई देखि नि सोधिहाल्ने नि त। अनि हो त्यसरी सुनसान हुँदाखेरि हो मिलिन्द र नाक्सेन भन्ने महाअस्तवीर हो नि त्यही उहाँको प्रश्न गरेका चाहिँ त्यो नाक्सेन भन्ने यिनीहरूको चाहिँ कस्तो नि यहाँ सोद्धाखेरि त नि 340 उपर छन् प्रश्नहरू, 340 उपर प्रश्न सोधेका छन् नि यहाँ। र यिनीहरूको चाहिँ अतीत भवदेखि आएको छ एउटा श्रावण र भन्तेको जुनीदेखि यिनीहरूको चाहिँ एउटा अप्यायसाइन हो। त्यो चित्तले यिनीहरू चाहिँ बारम्बार यसरी गरेर यो अहिलेको समयमा आएर यसरी एउटा राजा एउटा भन्ते भएका हुन्। मतलब यो श्रावणीलाई यो पचडा फाल्न लाउँदाखेरि नफाल्नाले पचडा फाल्न लाउँदाखेरि कि पढ्न लाउँदाखेरि हो त्यहाँ कुट्दाखेरि के हुन्छ भन्दाखेरि उसले नदीको छेउमा आएर त्यो नदीका पानी उछिटेको देख्छन् नि, हो त्यसलाई उछिटो देखेर आउने हर जुनीमा मैले उसले सोधेको हर प्रश्न भनेर यसरी मतलब ऊभन्दा पनि ज्ञानी विद्वान हुन पाऊँ भनेर उसले वरदान माग्छन्। अनि हो त्यो परबाट हेरेका भन्तेले देख्छन्, देख्दाखेरि उसले पनि यसले त यति भन मैले पनि भन्छु, मैले पनि प्रदान माग्छु मलाई सुटाउँ भनेर हर जुनीमा यसले जसरी यो ज्ञान यसले सबै थोक धर्म अभिधर्म त्रिपिटकहरू जान्ने हुन्छ, यसले सोधे जति सबै प्रश्न मैले फुकाउन पाऊँ भनेर उनले पनि फेरि गर्दा यसरी हर बारम्बार आएर यो अहिले यो जुनमा आइपुगेका हुन् नि त। र यसरी नाक्सेन भन्थे पनि अब आफ्नो उमेरले उहाँ देवलोकदेखि आएर यहाँ श्रावणी लगाएर बिच्छु भइसकेका हुन्छन्। यहाँदेखिबाट नाक्सेन भन्थेले निमन्त्रणा गरेर पठाइदिन्छन्। भन्थे भइसकेपछि उनीहरू तिम्रो मनमा के चित्त नबुझेको मचिनाटा भारेसीले चित्त नबुझेका के कुरा छन्, प्रश्न के छन् मसित आएर सोध्न सक्छौ भन्दै नाक्सेन भन्थेले उसलाई स्वागत गर्छन्, निमन्त्रणा गर्छन्। अनि हो त्यति बेला नाक्सेन भन्थे चाहिँ 80,000 बिच्छुसँगको मध्यमा बसेर आउँदाखेरि त्यति बेला मिलिन्दले परे भएर अब सबैलाई सोधी जितेर राजा पल्टेका थिए पहिले, म जति जान्ने कोही छैन भन्ने मान भएको थियो। त्यति बेला मिलिन्दलाई 80,000 बिच्छुसँगको बिच्चामा देख्दाखेरि उसको काँडा पनि उम्रिन्छ है, मलाई सम्झाउने व्यक्ति त आइपुगे जस्तो भयो भन्ने उसको मनमा हुन्छ अरे हो त्यो नि। अनि हो त्यहाँनिर आइसकेपछि त्यहाँ अब यो अहिले उहाँ यहाँ सोध्ने प्रश्न चाहिँ के हो भन्दा सेठ धम्म भन्छ, सेठ धम्म पन्या भन्दै आउँछ। धेरै प्रश्न 340 उपरमध्ये हो यो चाहिँ सेठ धम्म पन्या भन्ने यो हो यो प्रश्न राख्छन् उनले। सेठ भनेको चाहिँ सब श्रेष्ठ, धम्म भनेको चाहिँ धबाबाट या भन्छ नि साक्षी भाव भनिन्छ होइन, प्रकृतिको नियम श्रेष्ठ प्रकृति धर्म, पन्या भनेको यसलाई सोधपुछ गर्ने नियम भन्दै हो यसरी आउँछ। र यो प्रश्न सोध्न भन्दै आउँछन् र त्यहाँ बसेर अगाडि बहुत प्रश्नहरू सोध्छन्। र हो यो प्रश्नको समयमा आउँदाखेरि मिलिन्द राजाले नाक्सेन भन्थेलाई सोध्छन्, गाथाले सोध्छन्, के सोध्छन् भन्नुहुन्छ नि भाषी तम्पी भन्थे नागसेना भगवता अरे भाषी तम्पी भन्थे नागसेना भगवता अरे भन्थे नागसेन अरे भगवान बुद्धले यसरी उपदेश गर्नुभएको छैन होला होइन र भन्दाखेरि के भन्छन् भन्दा धम्मै वसिथ सिथु जने तस्मिम अरे दिठी जीव दमे अभि सम्पराएछ भन्दै सोध्छन्। त्यहाँ भाषी तम्पी भन्थे नागसेना
भगवता भन्थे नाक्सेन अरे भगवान बुद्धले यसरी उपदेश गर्नुभएको छैन र अरे धम्मो हि वासेथ सेथो जने तस्मिन अरे जने तस्मिन यो लोकमा अरे मानव सहित यो लोकमा अरे वासेथ भनेको चाहिँ वासेथ भन्ने चाहिँ भगवान बुद्धले वासेथ भन्ने ब्राह्मण छन् नि एउटा हो यो वासेथ भन्ने ब्राह्मणलाई अगन्य सूत्रमा उपदेश गर्नुभएको छ। अब किनभने ब्राह्मणवादी चाहिँ के हो व्यक्तिलाई श्रेष्ठ राख्छ कि धर्मलाई श्रेष्ठ राख्छ व्यक्तिलाई राख्छ नि त ब्राह्मण सबैभन्दा उत्तम ब्रह्म क्षेत्र वैश्य शूद्र भन्दै जान्छ नि त हो त्यसले भगवान बुद्धसित आएर बहुत प्रसन्न गर्छ व्यक्तिलाई श्रेष्ठ राख्ने चाहिँ ब्राह्मण हुँदाखेरि भगवान बुद्धले हो त्यति बेला वासेथ भन्ने ब्राह्मणलाई भन्छन् धम्म हि वासेथ सेथो जने तस्मिन अरे दिठी जीव धम्मे अभिसम्पराएछ अरे यो लोक मानव सहित यो लोकमा अरे दिठी जीव अभिसम्पराएछ यो लोकमा होस् या यो लोक भित्र परलोकमा पुगे पनि अरे सर्वश्रेष्ठ भनेको त के हो भन्दाखेरि धम्म नै हो वासेथ अरे हे वासेथ अरे यो लोक परलोक दुवै लोक कुनै लोकमा पनि सर्वश्रेष्ठ त धर्म हो भन्दै भगवान बुद्धले उपदेश गर्नुभएको छैन र भन्दै सोच्छन्। अनि अर्को के सोच्छन् पुनः च परम भन्थे अरे उनले चाहिँ पुनः च परम भन्थे। अब उसले चाहिँ सोध्न खोजेको यहाँ पुरा सबै पानीहरू सब घुमाइसकेका छन् नि त घुमाइसक्दाखेरि उसको दिमागमा यो खलबलिएको कुरालाई सोध्न आएन। भगवान बुद्धले यसरी सबैभन्दा उत्तम त धर्म हो भन्दै उपदेश गर्नुभएको छ होइन। ब्राह्मणहरूले त अब व्यक्तिगतलाई उत्तम दिन्छन् भन्दाखेरि हो अगन्य सूत्रमा भगवान बुद्धले धर्म नै सर्वश्रेष्ठ हो भनेर उपदेश गरिसकेपछि अरे अर्को यो शाक्य राष्ट्रमा भगवान बुद्धले शाक्य राष्ट्रमा बस्दाखेरि उनीहरूका भिक्षुहरूलाई के उपदेश गर्नु मुनि सूत्र भन्ने एउटा सूत्र उपदेश गर्नुभएको छ नि पुनः च परम भन्ते नागसेन अरे भाषितम भगवता अरे उपासको गिही सोतपन्नु अरे विहिता पायु दिठीपत्त विन्यत शासने पेखोम वा समरणम वा अभिवादित तबा पच्चिपठा तबा यदि अरे भन्थे अरे भगवान बुद्धले धर्मलाई नै सर्वश्रेष्ठ भनेर उपदेश गर्नुभएको छ भने हो त्यो मुनि सूत्रमा चाहिँ किन चाहिँ नि अरे घर गृहस्थी भएका अरे गिही उपासक हो अरे श्रोतापन्न घर गृहस्थीमा बसेर श्रोतापति भइसकेको व्यक्तिले अरे दिठीपत्तो साक्षात श्रोतापति मार्ग सक्रदागामी मार्ग त्यहाँ अनागामी मार्ग साक्षात देखिसकेको गृहस्थी व्यक्तिले अरे विन्यात शासने भगवान बुद्धको यो शासनमा आजै चिवर लगाएका भिक्षु श्रामणीहरूलाई अरे तीर्थजनहरूलाई श्रोतापति भयो भने त अरियाको हिसाबमा खुसी होइन त भिक्षु श्रामणीलाई किन चाहिँ ढोग्न परेको किन चाहिँ स्वागत गरेर दुई हात जोडेर वन्दना गरेर स्वागत गर्न परेको आदर सम्मान दिन परेको भन्दै है मान्छेले हो त्यसरी अहिले तपाईँ हामीहरूले यिनी कुराहरू मनन गरिन्छ त गरिन्न है मान्छेबाट एउटा शासन मान्नु एउटा चिजलाई मान्नु भनेको बहुत ज्ञान खेलाउन पर्छ तपाईँ हामीहरूले पहिलाका चाहिँ ज्ञान एउटा महाराज भन्ते गुरु भन्तेहरूले बेहाट गरेर राख्न नसक्ने यी त्रिपिटक पुस्तकलाई दिमागमा त्यसरी हालेर राखेका। यदि भगवान बुद्धले धर्मलाई नै सर्वश्रेष्ठ भनेर उपदेश गर्नुभएको छ भनेपछि श्रोतापन र तीर्थजन भनेपछि धर्मले हेर्ने भने कुन चाहिँ ठुलो भयो त श्रोतापति ठुलो भयो हेर्नुहोस् है तपाईँ हामीले त सोच्ने कुराहरू आउँछ नि यहाँ नाक्सेन भन्तेको पनि अति ज्ञान छ नि फेरि हुँदाखेरि त्यहाँ फेरि अर्को के सोच्छन् भन्दा यदि अरे धर्म नै श्रेष्ठ हो भने भगवान बुद्धले मुनि सूत्रमा किन उपदेश गर्नुभयो त भगवान बुद्धले मुनि सूत्रमा किन उपदेश गर्नुभयो श्रोतापति सक्रदागामी अनागामी भएका घरमा बस्ने उपासकहरूले आजै चिवर लगाएका भिक्षु भन्ते श्रामणीहरूलाई वन्दना गर्नुपर्छ आदर सम्मान गर्नुपर्छ स्वागत गर्नुपर्छ भन्दै भगवान बुद्धले किन उपदेश गर्नुभयो यो गल्ती भगवान बुद्धले उसो भने त झुटो वचन बोल्नुभयो अरे अयम्पी उभो कोटीको पन्यो अरे तनुवा पत्तो अरे सो तया निवाहित भो अरे यसरी दुई प्रकारले असुय भन्छ नि कट्टरपन्थी दुई प्रकारको नमिल्ने यी कुरा तपाईँको शिरमाथि आइपुग्यो अब यसलाई तपाईँले लो सुल्झाउन पर्यो भन्दै राजाले सोधिन् भन्छन् नि त त्यहाँ
अहिले तपाईँ हामीहरूले हेर्ने हो भने हेर्नुहोस् त, एउटा शासन मान्नलाई अगाडि पछाडि सोचिन्न सही के हो गलत के हो होइन। पहिलाकाले चाहिँ एउटा चिज गर्नको लागि पुरा मान्थ्यो, के अरे ब्रह्मयु, एउटा ब्रह्मयु भन्ने ब्राह्मण थियो नि एउटा, 120 वर्षसम्म बाँचेका हुन्। तिनले पनि भगवान बुद्धको गुणलाई मान्नको लागि हो कि होइन भन्दै उसको चेलालाई हेर्न पठाएका थिए नि होइन। चेलालाई हेर्न पठाउँदाखेरि भगवान बुद्धको लक्षण हेर्न पठाउँछन्। महापुरुष लक्षण 32 कोठा, साना लक्षण 80 होइन हेर्न पठाउँदाखेरि बल्ल त्यसले हेरेर आफ्नो गुरुलाई गएर भन्छ नि त, लक्षणहरू देख्दाखेरि बल्ल भगवान हुन् भन्ने आराम मान्छ। झन् कतिको त त्यहाँ निकै साल लागेको पनि देखाउँछ भगवान बुद्धको यो लक्षणलाई हेरेर मान्नको लागि। त्यसरी मानेर आउँथे पहिलाकाले, र उनीहरूले सही ज्ञान सही मार्गहरू प्राप्त गर्न पनि सक्थे अरे। हो यसरी मिलिन्दा राजाले पनि हेर्नुहोस्, अन्य ग्रिक भनेको गाउँ त्यहाँदेखिबाट भगवान बुद्धको एउटा सवाल शब्दलाई सोध्नको लागि राजा भएर धरि आफ्नो गाउँ राष्ट्र छोडेर अगाडि दिशा आएर भन्थे एउटा सोद्धा कसैले प्रश्न गर्न नसकेर लुके। अनि नागसेन भन्थेसित यदि धर्म नै सर्वश्रेष्ठ हो भने है, यदि धर्म नै श्रेष्ठ सर्वश्रेष्ठ हो भने अरे पृथकजन घर गृहस्थीमा बस्ने अरिय व्यक्ति अनागमसम्मका नि, अनागमसम्म त कपडा लाएर बस्छन्, अरहन्तको त बस्न सकिन्न त होइन त। र यिनीहरूले पृथकजन आजै चिवर लगाएका भिक्षु भन्थे र श्रामणीहरूलाई किन चाहिँ वन्दना गर्न परेको हो? यिनी दुईटा प्रश्न तपाईँको शिरमाथि आयो, अब तपाईँले सुल्झाउनुहोस् भन्दै नागसेनलाई गएर यसरी भन्दाखेरि भन्थे महाराष्ट्रको नागसेनको पनि ज्ञान अति छ। उहाँले पनि भन्नुहुन्छ, हो महाराज अरे भगवान बुद्धले भाषितम्पि भगवता अरे महाराजा भाषितम्पि भगवता धम्ममि वासित सिद्धो जने तस्मिन् दिठे जीवा धम्मी अभिसम्पराय छ। पुना चक्रम भने अर्को चाहिँ के हो भन्नुहुन्छ भने अरे उपासकको गिही सोतापन्नु अरे दिठीपत्तो पिहिता पायो दिठीपत्तो अरे विन्याच शासने विखुम वा समरणमा पुथुजन अभिवादित अरे अथि कारण अरे समण धम्म अथि कारण। यसरी हो महाराज अरे भगवान बुद्धले सब उपदेश गर्नुभएको छ। र उपदेश कसरी गर्नुभएको छ भन्दा यो लोक मानव सहित यो लोक परलोक दुवै लोक जुन लोकमा पनि सर्वश्रेष्ठ भनेको धर्म नै हो अरे। हो यो पनि भगवान बुद्धले उपदेश गर्नुभएको, यो पनि सही हो अरे, सही हो यो पनि। र अर्को पनि भगवान बुद्धले उपदेश गर्नुभएको, आजै चिवर लगाएका श्रामणी भनेको कोही श्रामणीलाई र भिक्षुलाई स्वर्गपति सग्रादागामी अनागामी भएका उपासकहरूले वन्दना गर्नुपर्छ, यो कुरो पनि सही हो। र यसको कुनै कारण छ अरे महाराज, कारण छ, बिना कारण होइन, कारण छ। के को कारण छ भन्दाखेरि यहाँ विसति खो पनि मे अरे समणस्स समण कारणम द्वैज लिङ्गानी। किन चाहिँ वन्दना गर्न परेको भन्दा 20 प्रकारका कारण र दुई लिङ्गम भनिन्छ नि, लिङ्गम भने अद्वैय भन्छन् यहाँमाले है, अद्वैय अज्ञ हो। अद्वैय अज्ञ दुई अद्वैय अज्ञ भनेको वर्ण, उनीहरूको अद्वैय अज्ञ वर्ण र 20 प्रकारको कारणले गर्दाखेरि यसरी वन्दना गर्न परेको हो भन्दै नागसेनले भन्नुहुन्छ। र 20 प्रकारको कारण र यो 2 प्रकारलाई देखाउनुहुन्छ भन्थे। र यो देखाउँदाखेरि अब 20 प्रकारको कारणलाई देखाउन थाल्यो त 20 घण्टा लाग्ला सायद नि। हामीले अलिकति संक्षिप्तमा 6-7 वटा बुझौँ, त्यतिमै भन्थ्यो गुण बहुत बुझ्नुहुन्छ तपाईँहरूले ल। र हो यहाँनिर नागसेनले के भन्नुहुन्छ भन्दा 20 वटामा 2टा चाहिँ के हो भन्दाखेरि कासव धारणम अरे पण्डु भाव है, कासव धारणम पण्डु भाव है। कासव धारणम भनेको चाहिँ भन्छ नि खाइए टर्रो पानीले चोपेर बनाएको चिवर वस्त्र धारण गरेका छन् अरे ल। र अर्को चाहिँ पण्डु भाव भनेको चाहिँ के हो भन्नुहुन्छ भने दारी जुङ्गा केस सबै खौरेर मुण्डक भनिन्छ नि, हो त्यसरी बसेका छन्। अनि यिनी 2टा यिनीहरूको लिङ्ग वर्णलाई हेरेरै हामीले वन्दना गर्नुपर्छ। कासव धारणम भन्दाखेरि कासव भनेको चाहिँ पहिला चाहिँ केलाई भन्थ्यो भन्नुहुन्छ भने खाइए सो भन्छ नि त। अहिलेको त रङ्गिनहरू निस्केर तपाईँ हामीले रङ्गिनको चिजहरू सजिलै दान गर्न पाउनुभएको, पहिला थिएन भगवानको समयमा।
त्यही भएर भगवान बुद्धले चिवरको बारेमा धेरै विनयहरू प्रज्ञातीकरण दिनुभएको छ। चिवरको बारेमा कसरी जाने, कसरी लगाउने है, एउटा बिच्छुबन्तीले कतिवटा चिवर राख्न सकिन्छ, यिनी कुराहरू दुर्कुतहरू कसरी राख्ने, विनयमा चाहिँ चिवरको बारेमा पनि बहुत शिक्षा पर्छन्। हो यो चिवरको बारेमा पहिला चाहिँ कस्तो भन्नुहुन्छ नि, यो चिवर एउटा बन्नको लागि बहुत दुःख कष्ट थियो। एकैचोटि रङ्गिन आउने थिएन, त्यस्ता सेता वस्त्र आउँथ्यो शुद्ध। हो यो सेता वस्त्र पनि कसैले चाहिँ अब माझाहरूले फालिदिने, कंसको भन्छ नि, पाण्डवको चोरेको पनि होइन, अर्काले बाटामा फालेको टिप्ने। भगवान बुद्धले चानगाडीमा फालेको एउटा वस्त्रलाई लिएको सुन्नुभएको छ यो देशना दुर्कुट बनाउनु भएको नि, हाम्रो सङ्गाटिङ भनिन्छ यो नठा टेङ्गा। अब भन्तेहरूले अहिले जाडो भयो भने टोपी लगाउँछन् कि लगाउँदैनन्, गन्जीहरू लाउँछन् कि लाउँदैनन्, लाउन हुँदैन। जति नै जाडो भए पनि हुँदैन हामीले लाउनु। भित्र कोबा ठाउँमा छौ ठाडै हाम्रो उयो अब यसरी कोइरे भएको लगाउनु पर्यो। कोबा भनेपछि एउटा यसरी सट्ट गरेको लत्ता यसरी पाट्टा गयो अनि यसो रसीले बाँध्न मात्रै सकिन्छ। मान्छेले लगाउने जस्तो गन्जी सिलाउन हुँदैन हामीले। किन भगवान बुद्धले यदि पछि यस्तो हुन्छ भन्दै जानेको भए त भगवान बुद्धको ज्ञानले भेट्न सक्नुहुने थिएन र। भगवान बुद्धको समयमा भगवान बुद्ध हिमाल पर्वतले ध्यान बसेर देशना गर्दै हिँडेका भन्थ्योहरूले हाम्रो बर्मा जति जाडो छ होला र, उहाँ जति जाडो बर्मामा छ होला र, छैन। टोपी लगाउने अधिकार छैन हामीलाई, गन्जी लगाउने बिच्छुबन्तीले लगाउने टाटा गन्जी छन् नि, तिनी गन्जी पनि लगाउने अधिकार छैन हामीलाई। भगवान बुद्धले कसरी भन्दाखेरि एउटा सूत्रमा भगवान बुद्धले यी मेरा शिक्षा चेलाहरूलाई ध्यान बस्दाखेरि ज्ञान प्राप्त हुँदैन। पहिले सुरु भगवान बुद्धले चिवर यतिकै 2टा मात्रै दिनुभएको थियो नि, हुँदाखेरि गएर ध्यान बस्नुहुन्छ, साधारण शरीर बनाउनुहुन्छ अनि तलको यो तिम्बाई हुन्छ हाम्रो तल कमर तल लगाउने अन्तर्वासक भन्ने तल्लो कसो भनौँ न, कसो यो चिवर तल्लो चिवरलाई लगाएर माथि केही नलगाइ ध्यान बस्नुहुन्छ। अनि बेलुका साँझको समयमा हुन्छ जाडो हुन्छ मलाई साधारण शरीर बनाएर। मेरा चेलालाई कतिको ठिकमा चाहिँ उहाँहरूको स्वास्थ्य यो शरीरले खप्न सक्छ ठन्डा भनेर। अनि बेलुकाको समयमा ठन्डा हुँदाखेरि भगवान बुद्धले यो चिवर लगाउनुहुन्छ माथिबाट। अनि हो यो चिवर लगाइसकेपछि फेरि मध्यमा अझै जाडो भएर आउँछ। जाडो भएर आउँदाखेरि भगवान बुद्धले माथिबाट अझै एउटा चिवर थप्नुहुन्छ। अनि थपेर फेरि ध्यान बस्दाखेरि बिहान अरू उदाय हुने समयमा अझै एकपालि जाडो हुँदा अझै एउटा चिवर थपिदिनुहुन्छ। थप्दाखेरि चिवर माथि कतिवटा भए 3टा। हो यो 3टा लगाउँदाखेरि ठन्डा हराएर जान्छ। हो त्यो ठन्डा हराइसकेपछि भगवान बुद्धले त्यहाँ बल्ल भन्नुहुन्छ टी चिवरै भन्छ नि बर्माले, सुन्नुभएको छ होला यो शब्द टी चिवर भनेको। टी भनेको 3, म्यामाले चाहिँ टी चिवरै भनिदिएको छोटकारीमा। टी चिवर भनेको 3टा चिवर। 3टा चिवर भनेको एउटा तल कमर तल लगाउने भयो, एउटा यो भयो, अर्को चाहिँ यस्तै चिवर 2टालाई डबल बनाएर दोबर बनाएर सिलाएर कमरमाथि चढाएर राख्ने हो, त्यसलाई भन्छ। हो यिनी 3टा जति जाडो भए पनि। र यो गाउँघर अब यो त तपाईँले बिहार दान गर्नुपर्छ। यहाँ बिहारभित्र चाहिँ हामीले यसरी कुम देखाएर बस्न सकिन्छ। र यो अब यहाँबाट निस्किने बित्तिकै अगाडि गाउँघर होइन, गाउँघरमा निस्किने बित्तिकै हामीले कुम देखाएर निस्किन अधिकार छैन त हामीलाई चाहिँ। हामी बिच्छुबन्तीहरूलाई श्रामणीलाई चाहिँ अधिकार छैन। यसरी टेङ्गा परिमण्डल बनाएर लगाएर धारण गरेर हिँड्नुपर्छ। भगवान बुद्धले यसरी उपदेश गरेर आउनुभएको हो। यसरी नै भगवान बुद्धले पनि के अरे एउटा चानगाडीमा ब्राह्मणले बितेको लासको उसको यो सेतो कपडालाई हाटाले किराहरू झारेर दुर्कुट्यो नठा टेङ्गा बनाउनु भएको छ नि, धरती पनि हल्लेको छ भन्ने आउँछ त्यहाँ। हो यसरी भन्नुभएको। र तपाईँ अहिले चाहिँ हाम्रो भन्तीहरूमा चाहिँ के छ भने चाहिँ जाडो भयो इत्यादि। मतलब अब हामीले छोटकारीमा भन्ने हो भने त हामी त एउटा त्यागी संसार, सबै संसारको माया कामगुण त्यागेर भन्थ्यो भइएको नि होइन त। ल आखिरी हामी त्यत्रो त्यो कामगुणमा तान्यौँ राख्थ्यौँ कसो तान्यो नि। सधैँभरि लगाउने यही चिवर त नयाँ कपडा लाउन पाइन्छ त? पाइँदैन। नयाँ कपडा फेर्छु भने पनि छैन। राम्रा दामी जुत्ता लाउँछु भने पनि छैन। बिहान एक छाक जति नै कोही धन सम्पत्ति लालचले थुपाएर राखे पनि के मिल्छ आफूलाई? बिहान उज्यालो हुँदा अरू भोजन मिल्छ, दिवा भोजन मिल्छ। अनि चिवर लगाउन त्यही एउटै रङको चिवर सधैँभरि लाउन पाइन्छ, त्यही हो। त्यहाँभन्दा के छ र? केही त छैन त्यहाँभन्दा। हो त्यति बुझी पनि अझै पनि हामी यो लोभमा तान्यो भने चाहिँ के भयो? बर्माले म्यामाले भने जस्तो नि टैहाले मैया मैयाले मैया हो।
नफा सो भन्छ नि त, दुईपट्टि नोक्सान भएर जान्छ हामीलाई चाहिँ। अब हाम्रो शान्तिको मार्गमा लागेको यो मार्गको ज्ञान पनि हामीले पाइँदैन। चिवर लगाएर बसेको छ हेर्नुहोस् है। अब कामगुण खोजिन्छ चिवर लगाएर, कामगुण पनि मजाले सम्भव गर्न पाइयो त पाइएन। त्यो नफा नलाइ सौमिटयालमया अरे दुईपट्टि नोक्सान भएर जान्छ भन्दाखेरि हो। यो चिवरको बारेमा अलिकति लामो भयो। यो चिवर किन चाहिँ यसरी चिवर लगाएकालाई वन्दना गर्नुपर्छ भने अहिले तपाईँहरू घरमा बस्नेले हेर्नुहोस् त, स्वर्तपतिले कपडा फेर्छ कि फेर्दैन? फेर्छ। लिपस्टिक पाउडर इत्यादि कपाल कोर्ने गर्छ कि गर्दैन? गर्छ। र पृथकजनले गर्छ त? पृथकजन बिच्छुले गर्छ त? बिच्छुको रूप धारण गरिसकेपछि कपाल राख्न पाइयो? पाइएन। जहिले हेरे पनि केही एउटो रातो यो चिवरलाई मात्रै देखिन्छ। हो त्यति बेलाको समयमा चाहिँ यसरी रङ्गिन लगाएका चिवरहरू आउने थिएनन्। हो त्यसरी बाटामा फालेका अलिकति कपडा टिप्ने उही अलिकति भौँगा भनौँ न, आफ्नो यो भौँगाहरू चिरा भएका भौँगाहरू कर्महरू धेरै राम्रो भएकाहरूलाई चाहिँ मिल्थ्यो, दान गरेका मिल्थे। अनि हो तिनीहरू टुक्रा टुक्रा हामीले टुक्रा हो नि त, यो टुक्रा च्यातेको भगवान्को त्यसले खेतको आली जस्तो बनाउन लाउनु भएको हो नि त। आनन्दलाई भन्नुभएको आनन्द चिवर सिलाउने विधि नियम बनाऊ भन्दा आनन्दले खेतलाई हेर्नुहुन्छ, खेतका आली आली भन्नेको हो। त्यो खेतका आलीलाई हेरेर यो चिवरलाई हो त्यसरी नै ठान्याउनु हो, त्यसकै आली जस्तो बनाएर चिवर बनाउनुहुन्छ। र एउटा चिवर बनिनको लागि कति गर्नु पर्थ्यो भने चाहिँ त्यसकै कपडा जम्मा गरेर मिसिन थियो त पहिला थिएन। हो त्यहाँ 4-5 जना बसेर एकैचोटि उस्तो जग्गा एक वर्गी उस्तो जग्गा एक वर्गी सबै बसेर यसरी ओछ्याएर त्यसरी सिलाएर बल्ल एउटो चिवर बनेर आउँथ्यो। अनि हो त्यो चिवर अब सेतो चिवर त लाउन त हुन्न हामीहरूले। अघिको कासवधारण भनेको चाहिँ खाइसो अब उठे अरे। अनि हो त्यसलाई के गर्न पर्थ्यो भन्नुहुन्छ भने अझै पनि हामीले त बर्मामा गर्छ यो फाउमा हाम्रो यो विनय बिहारले गर्छ। यो रुखको जमुनाहरूको इत्यादि कटरहरूको हो त्यसको अखाउ भन्छ नि तलको त्यो बोक्रालाई उखालेर बिगरोहरू त्यसको बोक्रालाई उखालेर ठुलो एउटा कराईमा हालेर माथिबाट पानी हालेर तलबाट आगो हालिदिने भने त्यो त्यसको पानी रातो निस्केर आउँछ। हो त्यो रातो पानीलाई हो त्यो सेतोमा गएर लगर्दिँदाखेरि चिवरको रङ निस्केर आउँछ नि त। हो त्यो चिवर धारण गर्न पर्थ्यो है। र अहिले यहाँ अलिकति बहुसूत्र भन्नु बताउँछु तपाईँहरूलाई यो कपडाको बारेमा। यो कपडा अहिले तपाईँहरूले हामीले यसरी लाउन पाएको कसले गर्दा हो थाहा छ? कपडा अहिले यसरी मजाले तपाईँहरू लाउनुपर्छ नि कपडा सिलाएका बहुत अहिले पर्लाया मिल्छ नि। पहिला त थिएन नि कसो एउटा कपडा बन्नको लागि हातले बसेर कति दुःखले सिलाउन पर्थ्यो। यो याकान्डे भन्छ कि यसरी यो कपडा यसरी निकाल्ने त थियो तर सिलाउँदा हातले सिलाउँथे नि त। हो यो चाहिँ हाम्रो अहिले तपाईँहरूले सायद यो मिसिन कपडा सिलाउने मिसिन देख्नुभएको छ नि। हो त्यो मिसिनमा लेखेको क्या ख्याल गर्नुभएको छ? सिङ्गर स्विमर भन्दै लेखेको हुन्छ। सिङ्गर स्विमर भन्दै लेखेको हुन्छ। हो त्यो सिङ्गर भन्ने चाहिँ व्यक्तिको नाम हो। उसले हो त्यसरी नै काम गर्न गएर आउँदाखेरि उसको श्रीमतीले भात पकाउने, नानी केटी पनि हेर्ने इत्यादि काम गर्दा त्यो कपडा सिलाएको देख्दा उसको मनमा आफ्नो श्रीमतीलाई पुरा मित्री जागेको। मेरी श्रीमतीलाई दुःख भयो। मेटाटे आए मित्रीको यो अनुभव कति ठुलो छ भन्ने भगवान बुद्धले उपदेश गरेको यहाँ साँच्चै आफ्नो श्रीमतीलाई उसले मित्री राखेको। यो मित्रीले गर्दाखेरि के भयो भन्दा उसले मिसिन हो यो मिसिनलाई लक्कडीले सृष्टि गरिदिएको नि त पहिले सुरु। हो त्यो सिङ्गर स्विमर भन्ने व्यक्तिले लक्कडीदेखिबाट सृष्टि गरिदिएर त्यहाँदेखि आस्ते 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 अहिले स्पिटरहरू बुन्ने मिसिन इत्यादि टेक्नोलोजीको आधुनिक रूपमा आएर यसरी बढ्दै आएको हो नि। सिङ्गर स्विमर सिङ्गर भन्नेको चाहिँ त्यसको नाम हो त्यो व्यक्तिको नाम हो, सृष्टि गर्ने व्यक्तिको हो। त्यो मित्रीको अनुभवले गर्दा यसरी आस्ते आस्ते तपाईँ हामी कपडाहरू भएर आएको हो। र यसरी चिवर धारण कासव धारण अरे चिवर धारण गर्ने नम्बर 1 र अर्को चाहिँ पन्डु भाव हो अरे केशम अंशु पहाडी द्वार भन्छ नि पानीमा दारी जुङ्गा कपालहरू सबै खौरेर बसेको हुनाले अरे हामीले यिनै दुईटा अरू त परै छोडिदेऊ महाराज अरे अरूलाई त परै छोडिदेऊ अरे यिनै दुईटा यिनीहरूको वर्णलाई हेरेर यही गुणलाई हेरेर हामीले वन्दना गर्न सकिन्न र? यिनै दुईटा हामीले यो गुणलाई हेरेर हामीले वन्दना गर्न सकिन्छ। सोच्नुहोस् त एउटै कपडा सधैँभरि लगाएर कपाल खौरेर होइन
कामगुणलाई त्यागेर बस्नु भनेको सजिलो छ त? सजिलो छैन। जो पायो त्यही बस्न सक्छ? सक्दैन। जो पायो त्यही बस्न सक्दैन। बहुत दुःख छ। केशमंशु पहारित्वारे केशमंशु पहारित्वा कासव धारणम अरे अनागरसमा आगरसमा अनागरिया भूत्वा भन्दै आउँछ नि पालीमा। यो मतलब खाइए सोइए हो। अब यी बोक्राहरूका टर्रो पानीको झोलहरू लगाएर अहिलेको त हाम्रो यो चिवर लगाउँदाखेरि आनन्द छ। अहिले यो देखाउ सूर्य भएको कपडाको छेउमा छाया तपाईँहरू त देख्नुभएको छैन होला नि। हाम्रो यो अहिले विनय बिहार दिवन्तीहरूले लगाउँछन् नि, गनाउँछ उपासक पुरा छेउमा जाने भने है। हो त्यसको बासनहरू अर्कै हुन्छ। यो रोगहरू त हराउँछ त्यसले। हो यो देखाउसुले शरीरबाट निस्किने खटेराहरू हराउँछ, पसिनाहरू चुस्टिन्छ। अनि हो त्यसलाई फेरि के गर्नु पर्यो? तातो पानीमा फेरि हामीले लेख्दै गर्नुपर्छ। हप्ता हप्ता हप्तामा त्यसरी लगाउनु पर्छ। हो त्यसरी लगाएको कासव र कपालहरू फालेको नि दुईवटा वर्णलाई हेरेर अरे हामीले वन्दना गर्न पर्छ महाराज। र अरू के भन्नुहुन्छ भन्दाखेरि हो यो व्यक्ति जब यसरी चिवर धारण गरेर गइसकेपछि अरे क्षीणा सवाहिसो रे सामान्यम उपगतो अरे है। क्षीणा सवाहिसो सामान्यम उपगतो। क्षीणा सवा भनेको अरहन्त आसवहरू क्षीणा सकिसकेको अरहन्त व्यक्तिहरूको रूप जस्तो भयो अरे उसको रूप। किन भन्दाखेरि अब तपाईँ हामीहरूले यहाँ सोच्यौँ नि अरहन्त भयो भने मान्छेको लोकमा बस्ने अधिकार छ? छैन। बातको बात तपाईँहरू मान्छे नै अरहन्त हुनुभयो भने के हुन्छ? त्यसै दिन तपाईँहरू चिवर लगाएर लगाउनुहोस्, होइन भने दुईटा मात्रै छ। मान्छे अरहन्तको धर्म दुईटा मात्रै छ, परिनिर्वाण घुसेकोस् नघुसे चिवर लगाएर बस्। उसको शुद्धपनले मानवको कपडा दिन्न उसलाई एकै दिन हो। यो बुझ्न पर्यो। र बातको बात यो चिवर लगाइलगा अरहन्त भयो भने त बस्न पाइएन त? पाइयो, बस्न पाइन्छ नि चिवरमा त। अरहन्त भए पनि चिवरमा चाहिँ बस्न पाइन्छ। हो त्यही भएर त्यो व्यक्ति अरे अरहन्तको रूप जस्तै धारण गर्ने जग्गामा पुगिसक्यो। अनि हामीहरू चाहिँ त्यो जग्गामा पुगेको छैन। त्यसैले हामीले उसलाई अरहन्तको रूपमा अरहन्तको परीक्षा भन्छ नि जनसङ्ख्यामा पुगिसक्यो। अनि त्यसैले उसलाई हामीले हो गुण हेरेर भए पनि वन्दना गर्न सक्नुपर्छ, होइन त? र तपाईँ हामीहरूले अहिले यसरी मानव लोकमा बस्दाखेरि तपाईँहरू स्वर्गपति हुनुहुन्छ, सक्रदागामी हुनुहुन्छ, अनागामी हुनुहुन्छ भने यदि चिवर लगाएको श्रामणे सानो कोइनदेखिलाई लिएर के गर्न पर्यो? वन्दना गर्न पर्यो, आदर सम्मान दिन पर्यो। अरे गुण के को गुण देखेर अरू परै छोडिदिनुहोस्। नम्बर 1 चिवर लगाएर, नम्बर 2 चाहिँ कपाल तारेमा फालेको हुनाले वन्दना गर्न सकिन्छ उनीहरूको गुणलाई हेरेर। अर्को चाहिँ उसको रूप रङ अरे मानव जस्तो देखिन छोडो, अरहन्तहरूको बराबर उसको रूप रङ देखिन थाल्यो। हो त्यो गुणलाई मनन गरेर आफू त त्यो गुणमा म अनागामी भए तापनि म मसिन हो यो गुण छैन, उसले हो यो गुण पायो भनेर हामीले के गर्न पर्यो? वन्दना गर्न पर्यो। अर्को चाहिँ किन अग्ग परिश्रम सो उपागतो अरे सो त्यो व्यक्ति चाहिँ अग्ग परिश्रम, परिश्रम भनेको जनता, परैता भन्छ नि, परिश्रमलाई नै नियमले परैता बनाएको हो। त्यो अग्ग परिश्रम सो उपागतो अरे उसको जनसङ्ख्या चाहिँ कस्तो छ भन्दाखेरि उत्तम श्रेष्ठ जनताको सङ्ख्यामा, जनताको समाजमा घुस्यो। बिच्छुको समाज र तपाईँहरूको समाजलाई तुलना लगाएर हुन्छ त? हुँदैन। कामगुणमा डुबेर बसेको छ कि होइन? स्वर्गपति भए तापनि बसेको जग्गा कस्तो छ? कामगुणमा छ। कामगुणमा हुँदाखेरि पृथकजन भए तापनि श्रामणीहरू बिच्छु सङ्घहरू भनेको चाहिँ कहाँ पुगिसक्यो? अग्र जनताको समाजमा पुगिसक्यो। म त यस्तो उत्तम शील समाधि पालन गर्ने जनसङ्ख्यामा म छैन, यस्तो समाजमा म छैन भनेर मनन गरेर वन्दना गर्नुपर्छ है। र नम्बर तेस्रो चाहिँ फेरि के भन्नुभएको छ भन्दाखेरि लवतिसो पाटिमुख उद्देश्यम सोतु। अब हाम्रो यो औँसी पूर्णिमामा पाटिमुख भनेको चाहिँ
के भन्नुहुन्छ भने पातिमुख भनेको चाहिँ 227 शिललाई भनिन्छ। औँसी पूर्णे आयो भने हामी अगाडि यसरी सीमामा भेला भएर भका भक्ति जति सबै भेला भएर 1 घन्टा जति लाग्छ मुख आँखा र छोटकारीमा बेहेड गर्नलाई 227 शिललाई उच्चारण गर्नुपर्छ, सुन्नुपर्छ। यही हाम्रो भगवान बुद्धले उपदेश गरेका उगटे त यिनी रहेछन्, हामीले यसरी पालन गर्न पर्दो रहेछ। गल्ती भएको छ भने पनि ज्ञान घुसोस् भनेर भगवान बुद्धले चाहिँ औँसी पूर्णियामा यो उपवास गर्न लगाउनु भएको नि त। अनि बातको बात त्यो बिच्छु पृथकजन बिच्छु एउटा होइन हो, यो पृथकजन बिच्छु एउटाले चिवर लगाउने बित्तिकै त्यो सीमाभित्र घुस्दाखेरि त अरहन्त पनि हुन्न। अरहन्त भन्तेहरू, सारीपुत्रहरू, मौगल्यानहरू इत्यादि भन्ते गुरु भन्तेहरू, भगवान सहितहरू होइन, यिनीहरूको बिचमा घुसेर सँगै हातपास यसरी टाँसेर बसेर उपवास गर्न पाए कि पाएनन्? पाए। स्वर्गपति मान्छेलाई मिल्छ त यो अधिकार? मिल्दैन। सक्रदागामी मान्छेलाई मिल्छ? मिल्दैन। अनागामी मान्छेलाई मिल्छ? मिल्दैन। अरे हो गुणलाई हेरेर पनि हामीले वन्दना गर्न सकिन्न त? सकिन्छ महाराज, हो गुणलाई हेरेर वन्दना गर्नुपर्छ। त्यहाँबाट अर्को चाहिँ के हो भन्दाखेरि वड्डटी जिन शासन अरे सो अन्य पबाजेति उपसम्पादेति अरे जिन शासन वडेति अरे। र यो एउटा भन्तेलाई त परै छोडिदिनुहोस्, तपाईँ हामीहरूले एउटा सानो 9-10 वर्षको एउटा श्रामणीलाई चिवर लगाइदिनु भएर नि, सानो श्रामणीलाई चिवर लगाइदिइसकेर हामीले शासनमा छोडिदिउँ भने 20 वर्ष पुग्यो भने के हुन्छ? त्यो बिच्छु हुन्छ कि हुन्न? बिच्छुबाट उसले बिच्छुको रूप धारण गरिसक्यो भने अब एउटा सीमामा अर्को बिच्छु धारण गर्दाखेरि तपाईँहरूले गरिदिन सक्नुहुन्छ? सक्नुहुन्छ? सकिन्न। चाहे स्वर्गपति नै होस् चाहे अनागामी नै होस्, भन्ते लगाइदिन सक्यो? सकिँदैन। श्रावणी लगाउन सक्यो त? सकिन्न। यसले चाहिँ के गर्छ? जिन शासनम अरे जिन भनेको भगवान बुद्धले सबै आसवखया धर्महरूलाई जितेर जिन पनि भगवान बुद्धको शासनलाई बढाउँछ। अरे अरूलाई चिवर लगाएर एउटा व्यक्ति चिवर लगाउनको लागि कम्ती पनि भन्ते 5 वर्गी चाहिन्छ। कम्ती भन्ते 4 वर्गी मात्रै छ, चिवर लाउन पाइयो, भन्ते लाउन पाइयो। हो यो पृथकजन एउटा भन्ते उसले बित्तिकै यहाँ चिवर लाउन पाइयो कि पाइएन? पाइयो। अनि त्यहाँदेखि पृथकजन मान्छेको गुण धेरै कि पृथकजन भन्तेको गुण धेरै कि अरिय अनागामीसम्म मान्छेको गुण धेरै? भन्तेको गुण धेरै। हो त्यही भएर महाराज अरे भगवान बुद्धको शासनलाई यिनीहरूले यसरी बढाएर लिएर जान्छ। एउटा बिच्छुले एउटा श्रामणीले यसरी बढाउँछ। कोही पनि श्रामणी पनि धारण गरिदिन सक्छ, उसको 20 वर्ष पुग्यो भने उसले श्रामणी धारण गरिदिन्छ, बिच्छु धारण गरिदिन सक्छ। अरूलाई के गर्छ? शिक्षा पनि दिन सक्छ। आफ्नो कुल वंशलाई पनि पालन पोषण गरेको छ। र यहाँ शिक्षा पको वंशधारो भन्ने 2टा शब्द आउँछ यहाँ। शिक्षा पको भनेको चाहिँ अब तपाईँहरूले पालीहरू पढाउनु पर्छ कुनै भन्तेलाई होइन त? अनागामी भए तापनि भन्तेहरूलाई पाली कसले पढाएको छ? भन्तेले भन्तेलाई पढाएको छ। पृथकजन भए तापनि पछि आउने शासनलाई यसरी अस्थिर हुनको लागि कसले गरेको छ? भन्तेहरूले। शिक्षा पको आफूले जाने अनुसार भगवान बुद्धका शिक्षा पत्रहरूलाई लिएर अघि सिकाउने आउने हाम्रो यो पिँढीहरूलाई, आफ्ना पुस्ताहरूलाई होइन अगाडि बढ्नको लागि सिकाएका छन्। अनि अर्को चाहिँ के भन्दा वंशधारो। वंश भनेको चाहिँ अहिले जस्तो कि हाम्रो वंश छैन एउटा, वंश भन्ने बुझ्नुहुन्छ नि? वंश भने अब हाम्रो यो एउटा तपाईँहरू यो फुकेटमा बस्ने हाम्रो गोर्खालीको वंश छ कि छैन? आफ्नो जनता आफ्नो जात छ कि छैन? छ। हो यो आफ्नो वंशलाई आफै सार्नुपर्छ भगवान बुद्धले भन्नुभएको। तान्ने होइन भगवान बुद्धले हेर्नुहोस् के अरे विरटुपा भन्नेले उहाँ के अरे एउटा यो रोहिणी नदीको लागि पानी लुटालुटबाट लडाइँ परेको परेन? पर्दाखेरि भगवान बुद्ध के गर्नुभयो? गएर त्यहाँ ठप्प ध्यान बस्दिनु हुँदाखेरि भगवान बुद्ध बस्नुभएको छ, लडाइँ नगरी फर्केको थियो होइन? विरटुपाकोमा पनि त्यस्तै त हो। दासीको छोरो भनेर उसलाई बसेको जग्गालाई दुधले धोका छन् नि एकपालि होइन? कोशल राजाको छोरो, कोशल राजाले चाहिँ यो भगवान बुद्धसित मैले यसरी अघि नै भने जस्तो नि चिन्जान हुन्छ, चिन्जान हुँदा भगवान बुद्धसित मेरो झनभन्दा झन् घनिष्ठ सम्पर्क होस् भनेर शाक्य फुलदेखि एउटी रानी माग्छन्। कुमारी माग्दाखेरि के मिल्छ उसलाई भन्दाखेरि
महानामले दासीसित सम्भोग गरेर त्यो छोरीलाई दिन्छन्। दासीसित जन्मेकी छोरीलाई दिँदाखेरि पछि विरटुप घुम्न जाँदाखेरि हो त्यो बसेको जग्गालाई दुधले दिन्छन् नि, दासीको छोरो बस्यो भन्ने राजाहरूको चाहिँ मान अति हुन्छ नि त। हो त्यो उसले गर्दा पछि सारा शाक्य कुललाई मारेको उसले नै होइन त, सुन्नुभएको छ नि यो जातकहरू नि। हुँदाखेरि हो त्यति बेला पनि भगवान् बुद्धले 2 पालिसम्म आएर आफ्नो कुललाई शाक्य कुलहरूलाई उहाँले सुरक्षा गर्नको लागि यतापट्टि आएर ध्यान बसिदिनु भएको थियो नि होइन। विरटुपले भन्थे यो पत्ता नै नभएको रूपमा घाममा किन बस्नुहुन्छ, यतापट्टि आएर बस्नुहोस् भनेर भन्दाखेरि भगवान् बुद्ध त्यहाँ बस्दा उसले सोच्छ कि आफ्नो जातीयलाई बचाउन आउनुभयो भने 2 पालि केही पनि नभई फर्केर जान्छ नि। हो यो कुल वंश हो अरे भनेको चाहिँ अहिले हाम्रो यो बिच्छु सङ्घको कुल वंशलाई कसले सुरक्षा गरेर आएको छ? सङ्घले हो। त्यो गुणलाई हेरेर पनि हामीले वन्दना गर्न पर्छ महाराज, अरे तपाईँ हामीले यसरी वन्दना गर्न पर्छ भनेर उपदेश दिन्छन्। र अर्को चाहिँ अझै अर्को चाहिँ के हो भन्नुहुन्छ भने पनि आएन, वंशधार हो। यसरी अनि तपाईँ हामीहरूले यसरी जीवन धारण गर्ने यो वंश शिक्षाहरूलाई सिकाउने अनि यो केस कपालहरू खौरेर वन जङ्गलमा बस्ने यिनै गुणहरूलाई हेरेको व्यक्तिको गुण धेरै छ कि महाराज, अरे गुणहरू धेरै छ कि पृथकजन भन्तेको गुण धेरै छ कि गाउँघरमा बस्ने अरिय मान्छेहरूको गुण धेरै छ महाराज भन्दै सोद्धाखेरि पिछु भन्तेहरूको गुण धेरै छ। उसो भने हामीले यही गुणलाई हेरेर वन्दना गर्ने भनेर अर्को के भन्छन् भन्दाखेरि यहाँ महाराज अरे एउटा राजधानीमा हेरौँ, अरे राजधानीमा एउटा राजकुलका राजा जन्म लिएर आयो भने अरे त्यो राजालाई शिक्षा कसले सिकाउँछ? पुरोहितहरूले, मन्त्रीहरूले, ब्राह्मणहरूले शिक्षा सिकाउँछन् कि सिकाउँदैनन्? शिक्षा सिकाउँछन् अनि उसको उमेर भएपछि उसलाई राजाको घोषित गरिदिन्छन् कि गर्दैनन्? राजाको घोषित गरिदिन्छन्। राजाको घोषित गरिदिइसकेपछि पछि ऊ राजा भयो नि। अनि राजा भयो भने त्यसले पहिला उसलाई शिक्षा दिएका गुरुहरूलाई उसले हेला गर्छ कि ढोक्छ? वन्दना गर्छ है, मेरो गुरु हो, मलाई शिक्षा सिकाएको थियो भन्दै उसको गुणलाई हेरेर। अब राजाकामा काम गरेका छन् पुरोहितहरू, त राजा भयो नि होइन, कामवाला कर्नरले हेर्छ त हेर्दैन, के को गुणले हेर्छ? गुरुको मलाई शिक्षा सिकाएको छ भन्ने गुणले हेर्छ। अरे हो त्यसै गरी अहिले तपाईँहरू पनि अरहन्त भएको कसको गुणले? अरहन्त हुने, स्वर्गपति हुने, सक्रादागामी हुने, अनागामी हुने कसको गुणले भइएको? सङ्घको गुणले। अरे हो यही गुणलाई हेरेर पनि वन्दना गर्न पर्छ महाराज भन्दै यसरी उहाँले उपदेश गरिदिँदाखेरि बल्ल उसले के भन्छन् भन्थे, अरे तपाईँले यसरी सुल्झाओ, यसरी तपाईँले दिएको उत्तर यो समस्यालाई तपाईँले सुल्झाउन सक्नुभयो, अरे तपाईँ जस्तो ज्ञानी व्यक्ति यो संसारमा अरू कोही पनि छैन भन्दै उहाँले अन्त्य नागसेनलाई 2 हात गरेर वन्दना गरेर फर्किन्छन्। फर्किँदाखेरि मेरो समस्या त सकेको छैन भन्थे, अर्को दिन फेरि आएर सोध्छु भन्दै यसरी फर्केर जान्छन्। र यहाँ तपाईँ हामीहरूले अहिले के बुझ्न पर्यो भन्दाखेरि एउटा बिच्छु श्रामणेको गुण हेर्नुहोस् नि कतिसम्म छ। हामीले अब जुन शासन जुन धर्म मान्नुहोस् लोकमा मानवबाट आइसकेपछि तपाईँ हामीहरूको यो कस्तो भन्नुहुन्छ भने लुमुसा साङ्गे साबुनले से भन्छ नि, यसलाई हामीले तर्काएर तर्किन सकिन्छ त? सकिन्न। हामीले जुन समाजमा हेरे पनि आफ्नो धर्म समाज छ कि छैन? छ। हो यो धर्म समाजमा हामीले आफूभन्दा ठुलालाई आदर गरिदिन सक्नुपर्छ। हाम्रो म्यामामा यो लोकनीतिमा यहाँ हुन्छ नि, जुन जग्गामा बोल्ने मात्रै छ सुन्ने छैन, जुन जग्गामा बोल्ने मात्रै छ सुन्ने छैन, जुन जग्गामा अघि सर्ने मात्रै छ पछि लाग्ने छैन, जुन जग्गामा अघि सर्ने छ पछि लाग्ने छैन, जुन जग्गामा लिडर गर्ने टाउके गर्ने हमझम गर्ने मान्छे मात्रै छ लोक तल चेला गर्ने मान्छे छैन। अरे तिनीहरूले गरेको काम कहिले पनि सफलता हुँदैन। अरे के आफूले आफूभन्दा ठुलालाई आदर दिनपर्छ, ठुलाले भनेको सानाले सुन्नपर्छ, सानाहरूलाई पनि ठुलाले अलिकति हेरविचार गरेर अराइ सिकाइ गर्नुपर्छ है। आफूले भने जस्तो त सबै थोक काम हुन्छ त होइन त? अहिले समाजमा चाहिँ तपाईँ हामीहरूको समाजमा चाहिँ नाले मुख पहिलेर भएको यही हो, हाम्रो एकअर्कालाई बुझ्न नसकिएको नि त।
खाउचाइ फिट भन्छ होइन, हो त्यही थाइली भनेको जस्तो खाउचाइ फिट बुझ्न गल्ती गइरहेको छ। अब ठुलोले पनि तु फिट छैन अब यति कि सबै काम गरिएको छ, अलिकति हाम्रो एकजनाको यो इच्छालाई अलिकति कम गर्ने, सबै मिलेर अघि बढ्ने हो भने चाहिँ हाम्रो राम्रो भएर जान्छ। र यसरी समाजलाई तपाईँ हामीहरूले अघि बढाउनको लागि जुनसुकै समाजमा हेर्नु ट्रिपल एम चाहिन्छ। इङ्ग्लिसले भन्छ नि ट्रिपल एम। नम्बर 1 चाहिँ मनी पावर होइन, पैसाको पावर चाहिन्छ। नम्बर 2 चाहिँ माइन्ड पावर होइन। नम्बर 2 चाहिँ के हो भन्दाखेरि किसी मेटेरियल पावर। अनि नम्बर 3 चाहिँ म्यान पावर। नम्बर पैसा चाहियो, सामान चाहियो, अनि त्यहाँदेखि जनता चाहियो। हो यो 3टा पावरले बल्ल एउटा के भन्छ समाज हो। यो चाहिँ विश्वमा चलेको हो, यसले चलाएको छ। तर हो यो ट्रिपल एमलाई मात्रै गर्नाले अहिले के भएको छ विश्व भन्दाखेरि सबै सौका भएको छ। यो ट्रिपल एमलाई मात्रै लिएर अझै एउटा छ के भन्दा माइन्ड पावर। माइन्ड पावर भनेको सैटाको आमसिबु हामीमा चाहिँ है हो। त्यही भएर अहिले सारा सकल के भएको छ भन्दाखेरि सारा सकलमा शोक सन्तापले छाएको छ, लोभले छाएको छ, मनन गर्दैनन्। अहिले तपाईँ हामीहरूले हेर्नुहोस् भगवान् बुद्धका यी उत्तम यतिसम्म उत्तम धर्म देशनाहरू सुन्नेको छ, पालन गरिन्छ त? पालन गरिएको छ, गरिएको छैन। हेर्नुहोस् है, हामीले आखिरी भगवान् बुद्धलाई कहाँ गएर टुङ्गाइएको छ? मूर्तिमा गएर टुङ्गाइएको छ, पूजा गरिन्छ। बहुत ठुलो अङ्ग्रेजीहरूका यदि आइन्स्टाइनहरू है हाम्रो नेपालमा जन्मेको भए नि अहिले वैज्ञानिक यो अन्नुम्युको विद्या एउटा मूर्तिमा टुङ्गिन्थ्यो। भगवान् बुद्धले साक्षी उपदेश गरेका यी शिक्षाहरू त नि विदेशीहरूमा धेरै बसेको छ। उनीहरूले साक्षात् गर्छ। जुन व्यक्तिले जुन मार्ग देखाइदिएको छ त्यो मार्गमा उनीहरू चाहिँ हिँड्छ गर्छ सफलता पनि हुन्छ। हाम्रो चाहिँ के पूजा गर्दा गर्दै आदि जुन यतिकै खेर जान्छ अनि रको उतासम्म अनि अलिकति अलिकति उमेर बचेको हुन्छ। हो त्यो बचेको उमेरमा त्यहाँ जिद्दी गर्दा गर्दै त्यहाँदेखि उमेर खेर जान्छ। आदि उमेर चाहिँ पूजा गरौँ अनि त्यहाँदेखि अलिकति बाँच्दाखेरि अनि त्यसमै जिद्दी गर्छ, यो होइन भन्दा भन्दै मरेर गइन्छ। कहिले पनि मुक्त हुन सकिँदैन। भन्दाखेरि माइन्ड पावर भनेको तपाईँ हामीमा के चाहिन्छ भने भावना भनेको नि त माइन्ड पावर भनेको हो। यो अहिले 3टा त होइन, पैसा भनेको त अब नभई पनि हुँदैन होइन। र भन्तेजीहरूलाई तपाईँहरूले सक्दो उस आउँदाखेरि यसरी बिमारीबाट आएका भन्तेहरूलाई पनि दबाई गरिदिइराख्नु भएको छ। बर्मा मुलुकमा हेर्ने हो भने पनि चारैतिरबाट चतुपचयको स्पोर्ट दिइराख्नु भएको छ होइन। लुले दिमसी हाम्रो पनि विचार आए होइन त। अनि यसरी बिच्छु भन्तेहरू बढिरहेका छन्, लगाइरहेका छन्, चियर निस्किने निस्केछन्, बढ्ने बुझ्दैछन्, बढ्दैछन् होइन। र यो 3टा मात्रै देखिन्छ। भावना छ त? भावना नहुनाले आजसम्म यसरी अघि भने जस्तो तपाईँ हाम्रो 2 चुक 3 चुक हुन गइएको छ। हिजो अस्ति बुद्ध शासन उत्तम शासनलाई बुझ्दै आइएको, आज यसैमा विरोधी गरिन्छ, फलाउनु यस्तो डिस्को उस्तो होइन। र हामीले चाहिँ किन भन्दाखेरि हिजो भने जस्तै एउटा विधि नियमले गर्यो भने त यो कुरा हुन्न नि त। विधि नियम नसिकिकन हामीले एउटा कर्म गर्न जाँदाखेरि सबै गलत हुने मतलब नै यही हो। एउटा विधि चाहिन्छ, एउटा सिकेन्स भनेको हुनपर्छ एउटा जग्गामा, बल्ल हामी अघि बढिन्छ। भगवान् बुद्धले उपदेश गरेको एउटा शिक्षा इस्लाममा हेर्नुहोस्, शुक्रबारको दिन पल्ली नचढी हुँदैन, उनीहरू पल्ली नचढी हुँदैन, चढ्छ है। इस्लामको पनि अब हेर्नुहोस्, इस्लामको शासन उनीहरूमा घुस्ने बित्तिकै हामीले पञ्चशील भनिन्छ नि, उनीहरूले सिधा 2टा दिन्छ, रक्सी नखा सुत नखा। इस्लामको सिधा के आउँछ? रक्सी नखा सुत नखा। रक्सी पानी खान पाउँदैन उनीहरूले। अनि मतलब एक अर्कालाई सपोर्ट गर्दाखेरि मद्दत गर्दाखेरि 100 दियो भने 100 नै दिने, 100 दियो भने आफूले 100 नै दिने। त्यसमा के गर्नु पर्यो भन्दाखेरि यो सुती रुपियाँ खान पाइन्न। आजकल हाम्रो भन्तेहरू पनि चिवर लगाउने, सुती रुपियाँ बाँड्ने पनि देखिन्छन्, बहुत पैसाहरू गर्दै हिँड्ने व्यापारीहरू गर्ने पनि देखिन्छन् है। यिनी कुराहरू पनि छन्। हुँदाखेरि तपाईँ हामीहरूले अहिले एउटा संक्षिप्तमा हेरौँ है। विदेशी हुँदी यो पाकिस्तान हुँदी भगवान् बुद्धको मूर्ति छैन र? छ, भगवान् बुद्धको मूर्ति छ। उनीहरूसित पनि म्यान पावर छैन, मानी पावर छैन, छ मेटेरियल सामानको पावर पनि छैन, छ तर शासन छ त? शासन छैन, भावनाको पावर छैन उनीहरूसित, माइन्ड पावर, भावना छैन। र अहिले तपाईँ हामीमा पनि अघि भने जस्तै
एउटा बुद्ध शासनलाई हामीले अप्नाएर बुद्ध अवलम्बित भइसकेर त्रिशरणगामी भइसकेपछि चाहिँ भगवान् बुद्धले उपदेश गरेका शिक्षा पथहरूलाई पञ्चशीलहरूलाई 10 दुष्ट चरित्रहरूलाई सुरक्षा गर्नुपर्छ। त्यसैलाई भावना भनिन्छ। आफूलाई चित्त नबुझ्दैमा होइन, आफूले भने जस्तो नहुँदैमा हामीले रिसाउने, एकअर्कालाई भन्ने चुप्ली हान्ने गर्न थाल्यो भने कसको समाज फुटेर जान्छ, कसको वंश फुट्छ? आफ्नै वंश फुट्छ, अरूको वंश फुट्छ त? फुट्दैन होइन त। हाम्रो फेरि गोर्खालीमा एउटा के छ भन्नुहुन्छ कि एउटाले यो काम गर्यो भने सबैले त्यही काम गर्न खोज्छ है, एउटा अलिकति उँभो लाग्यो भने त्यसलाई पछ्याउन खोज्छ, त्यसको डाँड आरिसले एउटा अलिकति माजन भयो भने त्यो जति नै हुन्छु भन्ने कोसिस गर्न खोज्छ है। हामीले त्यो सोच्न हुँदैन कि त्योभन्दा माजन छैन र अझै होइन। आफ्नो साथी अलिकति पैसा कमाएर अलिकति माजन भयो नि, त्यो साथीभन्दा पनि अलिकति माजन अझै माजन व्यक्ति छैन र त्यसलाई किन हेर्दैन मान्छेले? त्यसलाई हेर्दैन नि, त्यो आफ्नो साथीलाई मात्र हेर्छ। बालकोताले त्यो मान्छे माथिकोलाई हेर्ने भने त त्योभन्दा नि माथि पुग्न सकिँदैन हो। त्यो नहेर्नाले आफ्नो आपसमा लडाइँ गरेर बस्नाले हामी अघि बढ्न नसकेको है। र हो यसरी शासनमा एउटा बिच्छुको मूल्य कति छ जान्नुभयो नि है। शासनलाई आजसम्म यसरी दोहोऱ्याउँदै आएका बिच्छु भन्तेहरूले हो। र आफू स्वर्तपति, अनागामी, सग्रदागामी जे भए तापनि जति नै शासन बुझे तापनि बिच्छुसँग भन्तेहरूको आदर गर्न सिक्ने होइन। मतलब अब यहाँ भन्तेजीहरूले धेरै देशना गर्दा विनयहरूको कुरा गरिन्छ र विनयको कुरा गर्दाखेरि, विनयको देशना गर्दाखेरि यो भन्न खोजेको होइन कि भन्तेहरूलाई यो भन्तेले पैसा समान्छ पूजा नगर्नु, यो भन्तेलाई हेला गर्नु भन्ने शब्द भनेको छैन नि। हामीले एउटा कुकुरलाई खिलाएको पनि पुण्य हो कि होइन? एउटा कुकुरलाई खिलाएको पनि हामीले पुण्य हो, एउटा मान्छेलाई खिलाएको पनि पुण्य हो, र एउटा बिच्छु भन्तेलाई पनि हामीले दान गरेको पुण्य हो कि होइन? मैले दान नगर्नुहोस् पनि भनेको पनि छैन। दान गर्दा सोच विचारले गर्ने, भन्तेहरूलाई सबैलाई बराबर देख्ने कोसिस गर्ने है। पैसाहरू समाते तापनि उहाँहरूले पनि भगवानको शासन फैलाउने कामहरू गरेका छन्। चिजुस कुरा मेटाइहाल्यो कि होइन। गुणलाई गुणको जग्गा देख्नुपर्छ, विनयलाई विनयको जग्गामा हेर्नुपर्छ। हामीले गुणहरूलाई देख्न छोडियो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले के माया याद गरेर केही है होइन। कुटुजेन्स कुरा भवाशका पारणीहरूको बासनाहरू छन् नि त। त्यो बासनाले गर्दाखेरि कुनै चिजहरूलाई तर्काउन खोज्दा नि तर्काउन नसक्ने पनि हुन्छ। र आफू सुरक्षा हुन पर्यो। शासन फैलाउन चाहिँ विनयहरू तपाईँहरूले पनि अलिअलि सिक्नुहोस् है। हो यसरी एउटा बिच्छु भन्तेको मूल्य देशनालाई पनि बुझ्नुभयो र सबैले बिच्छुसँग श्रावणीहरूमाथि आदर सम्मान दिन सकेस्, शासनलाई धेरै गरी फैलाउन सकेस् भन्ने भन्तेजीको देशनालाई यही समाप्त